इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ दर्शकवृन्द कल्पना गर्नुहोस् मृत्युपछि कोरोना पुष्टि भएका 63 वर्षीय एक पुरुषको शरीरभर पानीका फोकाइ फोका छन् टाउकोबाट रगत चुहिरहेको छ अनुहार चिन्न पनि नसकिने जस्तो देखिन्छ मृतकका आफन्तको दाबी अनुसार आँखा पनि झिकिए जस्तो छ मृत्यु जीवनको अन्तिम सत्य हो तर सेन्ट्रल कारागार सुन्धाराबाट मुक्त हुने दिन पर्खिरहेका भैरहवाका रामलखन जैसवालको मृत्युको कारण रहस्यमय बन्दै गएको छ कोरोना देखिएको भनेर परिवारले शव पाएको छैन शव हेर्ने हो भने खतरनाक र शङ्कास्पद लाग्छ सेन्ट्रल कारागार सुन्धारामा ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका जैसवालको शङ्कास्पद मृत्यु भएपछि उनका परिवारका सदस्यले आफूहरूमाथि ठुलो वज्रपात भएको भन्दै यो टेलिभिजनलाई खबर गरे घटनाका वास्तविकता बुझिसकेपछि हामी नेपालकै ज्येष्ठ अस्पताल वीरमा पुग्यौँ देखियो यस्तो कहाली लाग्दे दृश्यहरू कोरोना संक्रमणबाट ज्यान गुमाउने व्यक्तिको आँखा झिके जस्तो शरीरभरि पानीका फोका शरीर जलेर अङ्गार जत्तिकै कालो र घाँटी अनि मुखबाट रगत निस्किरहेको हुन्छ मङ्गलबार वीर अस्पताल प्राङ्गणमा 63 वर्षीय मृतककी नर्स छोरी आफ्नो बाबुको हत्या गरिएको र त्यसलाई ढाकछोप गर्न कोरोनाको सहारा लिएको भन्दै वेदना पोखिरहेकी थिइन् सरासर मारेछन् र मारेर एउटा हत्याकाण्ड गरेर कारागारमै हत्या गरेर ल्याएर यहाँ सिर्फ एउटा लास भनेर राख्दैछन् र यो पोजिटिभ यो नेगेटिभ यो 4 दिनदेखि यिनीहरूको नाटक मात्र हो 8 वर्षदेखि केन्द्रीय कारागारमा रहेका रामलखन जैसवाल यही असोज 22 गते रिहा हुँदै थिए रामलखन रिहा हुने दिन गनेर उनका 2 छोरा र 2 छोरी बसिरहेका थिए रामलखनलाई हात काम्ने पार्किन्सन्स बाहेक अन्य कुनै पनि रोग थिएन तिनै रामलखन अचानक बिरामी भएको सास फेर्न गाह्रो भएर अस्पताल लैजाँदा उनको मृत्यु भएको भन्ने खबर आफन्तलाई जेल प्रशासनले दियो त्यो जेलरले के भनिदियो भने उहाँ सन्चो नभएर हामीहरू वीर अस्पतालमा पुगाछौँ अनि उहाँले पुगाएको थिए अनि उहाँले चाहिँ बित्नु भएको छ अनि तपाईँहरूले आउनु पर्यो राति 10:30 बजे त्यसपछि हामी पनि हुन्छ अब पनि भागेर आज 4-5 दिन भयो के मृतकका आफन्तहरूले भनेको कुरा सुन्दा र रामलखनको शव हेर्दा उनको मृत्यु कोरोनाबाट भएको पत्याउनै सकिन्न किनभने कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको शरीरमा यस्तो पानीको फोका हुँदै हुँदैन घाँटी मुखबाट रगत निस्किरहेको पनि हुँदैन रामलखनका भतिजाले दिएको जानकारी अनुसार रामलखन गहुँ गोरो वर्णका थिए तर यो तस्विरमा उनको शरीरको रङ निखर कालो कालो देखिन्छ अझ रामलखनकी छोरी र रश्मिको भनाइअनुसार त शव हेर्न पनि दिएको थिएन उनी जबरजस्ती शव भएको ठाउँमा पुगिन् शवमाथिको कपडा हटाएर हेर्दा उनी आफै झसङ्ग भइन् किनभने उनको बुबाको आँखा पनि झिकिएको जस्तो उनलाई लाग्यो यो जुन स्थिति छ नि यो कोरोना पेसेन्ट हो भनेर एउटा बच्चाले पनि भन्दैन जुन हिसाबले आँखाभरि त्यो चोटै लाग्छ आँखा झिकेछन् जस्तो छ ब्लड निस्किरहेछ आँखादेखि मुखदेखि वालवालतै अहिले पनि ब्लड निस्किरहेछ यो टाउको पनि यहाँ पुरै रगतै रगत छ त्यसपछि चाहिँ नि यहाँ पुरै यो घाँटी छ नि यहाँ सोइलिङ भएर यत्रो ठुलो घाँटी दबाए जस्तो छ त्यसपछि यहाँ पुरै फोका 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 जलेको जस्तो अघिल्लो शनिबार रश्मिले बुबा रामलखनसँग टेलिफोनमा कुराकानी गरेकी थिइन् कुराकानीका क्रममा गुड न्युज भन्दै जेलभित्र कसैमा पनि कोरोना नदेखिएको उनले सुनाएका थिए रश्मिले पनि बुबालाई खर्च अभाव हुन सक्छ भनेर 6,000 रुपियाँ पठाएकी थिइन् बुबाको अचानक मृत्यु भएपछि रश्मि जेल प्रशासनमा पनि पुगिन् त्यहाँका कर्मचारीहरूले रामलखनको स्वास्थ्य ठिकठाक रहेको र शनिबार दिउँसो चेस खेलिरहेकोमा राति अचानक सास फेर्न गाह्रो भएपछि उनलाई उपचारको लागि वीर अस्पताल पुर्याइयो त्यहाँका चिकित्सकहरूले मृत घोषित गरे अब प्रश्न यो पनि छ कि कोरोना नै भएका व्यक्तिको पनि अरू कुनै लक्षण देखा नपरि सोझै सास फेर्न गाह्रो हुने र मृत्यु भइहाल्ने हुँदैन COVID-19 भयो भने पनि त्यसले 24 घन्टामै कसैको ज्यान लिँदैन तर रामलखन दिउँसोसम्म ठिक भएको राति सास फेर्न गाह्रो भएर अचानक उनको ज्यान गएको बताइएको छ Ah!
अहिले पनि देशमा हजारौं कोरोना संक्रमित छन्। दैनिक केही मानिसहरूले ज्यान गुमाइरहेका छन्। कोरोना लक्षण गम्भीर पार्ने अवस्था, मृत्यु हुने प्रकृति, शरीरमा देखिने लक्षण आदि बारे मानिसहरूलाई थाहा पनि छ। राम लखनको मृत्युको प्रसंग बिल्कुल भिन्न छ दर्शकबिन। आफन्तहरूको दावी अनुसार उनको ज्यान कोरोनाले गएकै होइन, उनलाई जेलमै हत्या गरियो। त्यो हत्या लुकाउन कोरोनाको सहारा लियो। कोरोना भनेपछि पोस्टमार्टम पनि गर्नु नपर्ने, सब आफन्तलाई पनि दिन नपर्ने, अनि सोझै लगेर जलाइदिन पनि पाइने भएका कारण यो सबै शंकास्पद भएको आफन्तहरूको दावी छ। परिवारको भनाई अनुसार वीर अस्पताल ल्याइ पुर्याउन पाउँदा नपाउँदै उनको प्राण गइसकेको थियो। मानौ उनको निधन पार्किन्सन्स वा हृदयघातबाटै भएको हो। यस्तो हुँदा पनि टाउकोबाट रगत बग्दैन, शरीरभर आगोले पोले जस्तो पानीका फोकाहरू पनि आउँदैनन्। राम लखनको मृत्यु COVID-19 कारण त झनै भएको होइन। अस्पतालले यस विषयमा केही दिनमा सत्य तथ्य सार्वजनिक गर्ला भन्ने आशा गर्न सक्छौँ अहिले तत्कालका लागि। हालका लागि यो मृत्यु रहस्यमयमै छ। प्रसङ्ग जोड्छौँ ब्रेकपछि। कोरोनाका कारण करिब 3 हप्ता अघि सीतापाइलाका 44 वर्षीय एक पुरुषले पाटन अस्पतालमा ज्यान गुमाए। शव लिन आफन्तहरू अस्पताल पुगे, तर अस्पतालले COVID-19 ज्यान गुमाएकाहरूको शव सेनाले अन्त्येष्टि गर्ने जवाफ दियो। सेनाले आर्यघाटमै आएर मुख हेर्नु भन्ने जवाफ दियो। आफन्तहरू आर्यघाट पुग्दा सेनाले विद्युतीय शव दाह गृहमा पठाइसकेको थियो। आफन्तले अन्तिम पटक मुख हेर्न पनि पाएनन्। आफन्तहरू पुग्दा सेनाले भन्यो, ए तपाईँहरू पो हो आफन्त, हामीले त जलाइदिइसक्यौँ। महामारीको बेलामा कतिपय कुराहरू असहज र अस्वाभाविक हुन सक्छन्, तर यो त मानवीय भावनामाथि भइरहेको मजाकको एउटा पराकाष्ठा नै हो। राम लखन जैसवालको मृत्यु प्रकरणमा पनि यस्तै यस्तै केही विषय जोडिएका छन्। शनिबार राति 10:30 राम लखनको मृत्यु भएको घोषणा वीर अस्पतालले गरेपछि उनका आफन्तहरूलाई खबर गरियो। राम लखनको ज्यान गएको खबर थाहा पाएको 4 दिनसम्म पनि उनको अन्त्येष्टि गरिएको छैन। अस्पताल प्रशासनले मृतकमा कोरोना संक्रमण पुष्टि भएका कारण उनको दाह संस्कार सामान्य हिसाबले गर्न मिल्दैन भन्दै नेपाली सेनाको जिम्मा लगाउने भएको छ। तर आफन्त भनिरहेका छन्, यस्तो रहस्यमय घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। आफन्तहरू त राम लखनको ज्यान कोरोनाका कारण गएको कुरा नै पत्याउने अवस्थामा छैनन्, किनभने कोरोना संक्रमण हुँदा ज्वरो खोकी केही नभई सोझै सास फेर्न गाह्रो हुने र केही घण्टामै संक्रमितको मृत्यु भइहाल्ने हुँदै हुँदैन। एकातिर मृतकको शरीरमा चोटपटक, घाँटीमा पनि मास, रगत बगिरहेको, आँखा पनि झिकेको जस्तो देखिएपछि उनीहरूले राम लखनको मृत्युलाई अस्वाभाविक मानिरहेका छन्। त्यसमाथि डाक्टरले शव कसैलाई छुन नदिनु भन्ने निर्देशन दिएको भन्दै आफन्तलाई समेत मृतकको मुख देखाउन अस्पताल प्रशासनले आनाकानी गरेको बताइएको छ। आउँदाखेरि लास हेर्न पनि पाउनुहुन्न भन्यो, रिक्वेस्ट गरेर बिन्ती गरेर हामीले लास हेर्न दिनु भन्दाखेरि एउटा कोठामा यस्तै झ्यालसित राख्दै थियो। टाढाबाट हेरौँ, हेरेपछि डक्टरले अब एलाउड गरे छैन, हेर्न दिन्न भन्यो। त्यसपछि हामी यही बाटोमा 4 दिनसम्म बस्यौँ। अब कोरोनाको रिपोर्ट आएपछि बल्ल थाहा तपाईँलाई लास सौप्ने हो कि के गर्ने हो भन्यो। को हिजो फोन आउँछ, कोरोना पोजिटिभ आयो, अब तपाईँले लास पनि पाउनुहुन्न र आर्मी आउँछन् लास लिएर जान्छन् भन्यो। मेरो मन मानेन, मैले चाहिँ नि हो न हो यो मेरो बुवाले धेरै दुःख पाएको हो भनेर पनि। कोरोना संक्रमणकै कारण कसैको ज्यान गयो भने पनि अनुहार हेर्न नपाउने नियम सरकारले लागू गरेको छैन। कोरोना अरूलाई नसरोस् भनेर नेपाली सेनाले सब व्यवस्थापन गर्दै आएको छ। यस्तो गर्दा आफन्तलाई केही दूरी राखेर अनुहार हेर्न दिने गरिएको छ। राम लखनको सब हेर्न पनि उनकी छोरीले प्रहरीलाई छक्क्याएर जबरजस्ती नै गर्नु पर्यो। आएर सुई सुई कसैलाई केही बोलेन, म उहाँको छोरी हो भनेर पनि परिचय दिएन। सुईभित्र पसे पुलिसले मलाई, ए बहिनी हट, यस्तो गर्न पाउन्न भन्यो। अनि मैले भने मेरो बुवा हो, म गर्न पाउँछु भनेर पुलिसले मलाई धक्का दिँदा पनि मैले हट्नु भनेर जबरजस्ती म छिरेको हो। छिरेर यसरी यसरी मर्करीले मैले हटाएको रुमाल, हेर्दाखेरि बुवालाई त यस्तरी पो मारे रहेछन्। शवको प्रकृति हेरेपछि जैसवाल परिवार राम लखनको स्वाभाविक मृत्यु भएको मान्न तयार पटक्कै छैन। छोरी रश्मि त न्यायको माग गर्दा गर्दै बेहोस नै भइन्। साथीहरू सर्वेन्द्र खनालले नै देखाइसक्नु भएको छ।
कोरोना संक्रमण भएर सरकारी आइसोलेसनमा बसेकाहरूले तातो पानी समेत नपाएको, होम आइसोलेसनमा बस्नेहरूको अवस्था के कस्तो छ भनेर एक कल समेत सरकारले नगरेको गुनासो नेपालमा नौलो होइन। राम लखनले पनि राम्रो उपचार नपाएका कारण ज्यान गुमाउनु पर्यो कि भन्ने प्रश्न पनि जीवित छ। त्यसपछि सर अब त बढी दिन पर्यो, अनि त्यसपछि पाँचवा दिन बढी दिन मिल्दैन, कोरोना पोजिटिभ छ त्यो मान्छे, ल सर लास्ट दिन हो, एउटा फेस देखाउनु, फेस पनि देखाउनु मिल्दैन। जबरजस्ती छोरीले, उहाँको छोरीले के भित्र छिरेर बिहान म कोही होइन अनि गार्डले सोधेको हो, म कोही होइन, त्यस्तै यो पेसेन्ट हो, गएर कपडा हटाएको त भिडियो हेर्नु न, रगत रगत भएर यहाँ घाँटीमा यो छ, अनि आँखा यत्रो यत्रो अहिले पनि ब्लड ब्लड ब्लडले त केही फेजै देखे छैन। कोरोना लागेको मान्छे यसरी के मरेछ सर मैले बुझेन। के भैरहवा बैंक रोडका स्थायी बासिन्दा राम लखन पहिले आफ्नो क्षेत्रका वडाध्यक्ष थिए। गम्भीर अपराधको आरोप पुष्टि भएपछि उनलाई कैदीको रूपमा केन्द्रीय कारागारमा राखिएको थियो। आउँदो असोज 22 गते उनी रिहा हुनेवाला थिए, तर 19 दिन अघि उनले यो संसार छाडे। कसैले भने जैसवालको मृत्यु कोरोनाबाट नभएर कुटपिटबाट भएको दावी गरिरहेका छन्। केन्द्रीय कारागारका जेलर लक्ष्मी प्रसाद बास्कोटाले कारागारमा सास फेर्न समस्या भएपछि अस्पताल लगिएको र त्यही उनको निधन भएको जानकारी दिए। 10:55 हामीले चाहिँ 9:45 यहाँबाट हामीले वीर अस्पताल पठाएको छौँ। अनि यस्तो भयो, कोरोनाको लक्षण चाहिँ भएको भए हामीले पहिले टेस्ट गर्थ्यौँ, कोरोनाको लक्षण केही थिएन, अनि अलिकति श्वास फेर्न गाह्रो भयो भन्ने कुरो भयो, अलिकति श्वास प्रश्वासमा समस्या भयो भनेपछि हामीले चाहिँ उसलाई त्यो वीर अस्पतालमा पठायौँ। अनि शरीरमा त्यो फोका अनि घाँटीमा ब्लड मैले पनि हेरेँ, फोटो मैले पनि हेरेँ, त्यो अलिकति अब यसै भन्न सक्ने चाहिँ मलाई पनि ठ्याक्क आइडिया भएन, त मेडिकल आइडिया होला त्यहाँनिर केही होइन। त्यो हेर्दाखेरि उहाँको फोको जिउतिर चाहिँ कालो कालो डाबर भनौँ न, त्यो फोका फोका पानीको फोका जस्तो छ, कालो टाउकोबाट पनि अलिकति रगत आएको जस्तो छ, मास्कको पनि एउटा घाँटीमा एउटा मुखमा दुइटा मास्क छ। अनि उहाँहरूको भनाइ चाहिँ के छ भन्दा हाम्रो मान्छेलाई काटेर माऱ्यो अनि घाँटीमा मास्क लगाइदियो, आफै फुटाउँछ मान्छेलाई चाहिँ पुरा झेजुमा पोलेर यस्तो बनायो भन्ने उहाँहरूको भनाइ छ। जेलर बास्कोटाले राम लखनको शवको फोटो देखेर आफू पनि आश्चर्यमा परेको बताएका छन्। उनले यस विषयमा जाँच भएमा सत्य तथ्य बाहिर आउने आशा पनि व्यक्त गरे। सेन्ट्रल कारागारका जेलरले समेत शवको तस्विर हेरेपछि टेलिफोन संवादमा हामीसँग आश्चर्य व्यक्त गरेका छन् दर्शकवृन्द। राम लखनलाई जेलबाट अस्पताल पुर्याउँदा उनको शरीरमा कुनै पनि फोकाहरू थिएनन्, कतै घाउ चोट पटक पनि थिएन, तर उनको मृत्युपछि कसरी त्यस्तो अवस्था भयो, परिवारजनको आग्रह छ यस विषयमा छानबिन होस्। कतै जेलमै उनीमाथि कुटपिट गरी तातो पानी खन्याइएको त थिएन, यसबारे पनि अनुसन्धान हुन आवश्यक छ। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। महामारीका बेला मानवीय संवेदनामाथि खेलवाड भइरहेको छ यहाँ। कतिपय मामिला लापरवाहीका छन्, केही आफ्नो वशभन्दा बाहिर गएका कारण पनि यस्तो भइरहेको हुन सक्छ। कोरोना महामारी उत्कर्षमा पुगेको बेला इटलीमा बढी उमेरका मानिसहरू मर्न छाडिदिएर कम उमेरका मानिसहरू जोगाउने प्रयास गरियो, त्यस्तै अवस्था नेपालमा नआउला भन्न सकिन्न, किनभने हाम्रो देश यही हो, यहाँको सरकार यस्तै छ र स्वास्थ्य संरचनाबारे धेरै भनिरहन आवश्यक छैन, दिन प्रतिदिनका घटनाहरूले देखाइरहेको छ। देश बिग्रियो भनेर अरूको आलोचना गर्ने हामी तपाईँ सबै भयौँ, तर स्वयं कति इमान्दार र पेसागत धर्म पालना गर्नेमा पर्छौँ, स्वयं मूल्याङ्कन पनि हुन आवश्यक छ। स्वास्थ्य कर्मीले निमेषभर पनि पेसागत धर्म बिर्सिदिए भने बिरामीको ज्यान नरहन सक्छ। कोरोना संक्रमण भएर स्वास्थ्य स्थिति जटिल बन्दै गएकाहरूले कस्तो स्वास्थ्य उपचार पाइरहेका छन् भन्ने अज्ञात जस्तै छ। आइसोलेसनमा बसेकाहरू धेरैले आफूहरूलाई कसैले वास्ता नगरेको बताउने गरेका छन्। COVID-19 का बिरामीले राम्रो उपचार पाए नपाएको निरीक्षण वा अनुगमन गर्ने प्रणाली पनि छैन। भैरहवाका राम लखन जैसवालको प्रकरणमा पनि यस्ता धेरै प्रश्नहरू उत्पन्न भएका छन्। उनको मृत्युको कारण कोरोना भाइरस हो भन्न सकिने स्थिति देखिँदैन, किनभने उनको मृत्यु बिरामी भए लगत्तै भएको छ। कोरोना संक्रमणमा सामान्यतया यस्तो हुँदैन। मृतकका आफन्तले राम लखन मृत्यु बारे छानबिन गरिनुपर्ने माग राखेका छन्। समाजमा अफवाह फैलाउनेहरूले COVID-19 देखाएर मानव अङ्ग तस्करी गर्नेहरूले मौका पाएको सम्म भन्न भ्याएका छन्।
राम लखन को प्रकरण ले भ्रम फैलाउने थप मसला मिल्न सक्छ किनभने उनकै छोरीले आँखा झिके जस्तो देखिन्छ भन्ने अभिव्यक्ति दिएकी छिन्। आँखा धुमिल भएको वा भित्र गाडिएको हुन सक्छ। मृतकका आफन्तले दाबी गर्न वा कुनै आरोप लगाउन सक्छन्। आफन्त गुमाएको पीडामा मानिसहरू बढी भावुक बनिरहेका हुन्छन्। यति हुँदैमा राम लखनको शरीरका अङ्गहरू झिकिएको भन्न सकिन्न। कोरोनाका नाममा मानव अङ्ग तस्करी असम्भव र फगत एक भ्रामक प्रचार मात्रै हो भन्ने कुरामा दुई मत छैन। उसो भए राम लखनको शरीर भर आगोले पोले जस्तो पानीका फोका कसरी आए त? वास्तवमा उनको शवले केही प्रश्नहरू जन्माइरहेको छ। राम लखनको मृत्यु कोभिड-19 का कारण भएको मान्न सकिने स्थिति छैन। मृत्युको अन्य कारणहरू अज्ञात छ। कुनै रोग नभएका मानिसको पनि मृत्यु हुन्छ, यसकारण मृत्यु नै बिरामी होइन। तर मृत्यु हुने कारण स्पष्ट हुन जरुरी हुन्छ। त्यसमाथि राम लखनलाई यस्तो कुन खतरनाक रोग लाग्यो र उनको शरीरभर पानीका फोका निस्किए, घाँटी टाउकोमा चोट लाग्यो, यी प्रश्नको जवाब अस्पतालले दिनुपर्छ। यस सम्बन्धमा हामीले वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीसँग बुझ्ने प्रयास गर्यौँ, तर सम्पर्क हुन नसकेका कारण केही प्रश्न आजलाई अनुत्तरित नै रहे। यो बेला स्वास्थ्य कर्मीहरू, अस्पतालका निर्देशकहरू वा माथिल्लो तहमा बसेकाहरू बढी व्यस्त हुन्छन्। यसकारण पनि वीर अस्पतालका निर्देशकसँग हाम्रो सम्पर्क हुन नसकेको विषय हालका लागि धेरै अनौठो भएन। परिस्थितिको आकलन गरेरै त्यसमा हामी कठोर गुनासो गर्दैनौँ। तर मङ्गलबारको घटनामा अस्पताल विरुद्ध पनि आक्रोश पोखिएको छ। हाम्रो उद्देश्य अस्पतालमाथि प्रश्न उठाउने होइन, तर यस्तो किन भयो भनेर जवाफ माग्ने उद्देश्य चाहिँ हो। अवश्य आगामी अङ्कमा यसको अन्तर्यमा अवश्य पुग्ने कोसिस गर्नेछौँ। थप दर्शकवृन्द, समयचक्रको आजको प्रस्तुति सकियो। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन .com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।